राजपत्र अंकित प्रथम श्रेणी नायब सुब्बा वा सोस्रा पदको लागि लिखित परीक्षा अर्थात् दोस्रो पत्रमा सोधिन सक्ने केही महत्त्वपूर्ण प्रश्नहरू लिएर यस भिडियोमा उपस्थित भएको छु। यदि अलिकति पनि हजुरलाई यो टपिक इम्पोर्टेन्ट लाग्छ भने भिडियो अन्त्यसम्म हेर्नु, यहाँबाट हजुरलाई धेरै लाभ हुनेछ है। ल हजुरको धेरै टाइम नलिई भिडियोलाई सुरु गरौँ। हजुरहरू पनि यी सबै प्रश्नलाई आफ्नो कपीमा टिपोट गर्दै जानु है पछि रिभिजन गर्नको लागि। हाम्रो पहिलो प्रश्न, नेपाललाई विश्व मानचित्रमा कसरी चिनाउनुहुन्छ? लेख्नुहोस्। 5 नम्बरको लागि है साथीहरू। ल उत्तर लेख्ने फर्मेट त हजुरलाई थाहा नै होला है। यसको उत्तर लेख्दा सबभन्दा पहिला माथि एउटा ट्याग दिनु होला है। के त विशिष्ट झन्डाको देश नेपाल। कहिले पनि प्याराग्राफमा नलेख्नु होला है, बुदागतमा लेख्नु होला है। ल हाम्रो पहिलो बुदा के रहेको छ भने नेपाल पृथ्वीको उत्तरी गोलार्धको सबैभन्दा ठुलो महाद्वीप एसियाको दक्षिण भागमा पर्ने एउटा भूपरिवेष्टित अल्पविकसित एवं विकासोन्मुख मुलुक हो। यसको लगभग 75% भूभाग पर्वतीय छ। यसको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर जुन 56,827 वर्ग माइल रहेको छ है। ल आफ्नो देशलाई कसरी विश्वमा चिनाउन सक्नुहुन्छ भन्ने कुरा यहाँ लेख्नु छ है साथीहरू। ल दोस्रो बुदा, नेपालमा भौगोलिक अक्षांश अनुसार 26 डिग्री 22 मिनट उत्तरीय अक्षांशदेखि 30 डिग्री 27 उत्तरीय अक्षांशको बिचमा र देशान्तर अनुसार 80 डिग्री 4 मिनट पूर्वी देशान्तरदेखि 80 डिग्री 12 मिनट पूर्वी देशान्तर बिच फैलिएको छ। अर्को पोइन्ट, नेपालको पूर्वी सिमाना भारतको पश्चिम बङ्गाल तथा सिक्किमसँग, पश्चिम सिमाना भारतको उत्तराञ्चल प्रदेशसँग, दक्षिणी सिमाना भारतको बिहार तथा उत्तर प्रदेशसँग र उत्तरी सिमाना चीनको शासित क्षेत्र तिब्बतसँग जोडिएको छ। त्यसै गरी अर्को बुदा, क्षेत्रफलको हिसाबले नेपाल छिमेकी राष्ट्र भारतभन्दा 22 गुणा र चीनभन्दा 65 गुणा सानो रहेको छ। अर्को बुदा, नेपालले पृथ्वीको कुल क्षेत्रफलको 0.03%, एसिया महादेशको 0.3% र दक्षिण एसियाको करिब 3% भाग ओगटेको छ। त्यसै गरी अर्को पोइन्ट, नेपालको प्रमाणिक समय गौरीशङ्कर हिमाललाई काटेर गएको 86 डिग्री 15 मिनट पूर्वी देशान्तर रेखालाई आधार मानि निर्धारण गरिएको छ। सो समय गिर्ने समयभन्दा 5 घण्टा 45 मिनट छिटो छ। परीक्षामा यही सेम बुदा लेख्नुपर्छ भन्ने छैन है, आफूले जानेको लेख्नु होला। त्यसै गरी नेपालको पूर्व पश्चिम कुल लम्बाइ 885 किलोमिटर तथा सरदर चौडाइ 193 किलोमिटर रहेको छ। अर्को, यसको अन्तिम बिन्दु पूर्वमा ताप्लेजुङ, पश्चिममा कञ्चनपुर, उत्तरमा हुम्ला र दक्षिणमा झापा कोलोदावरी हो है। ल यो अन्तिमको 2 विशिष्ट बुदा लेख्न नबिर्सनु होला है साथीहरू। के त विश्वको सर्वोच्च शिखर सगरमाथा रहेको यस देशलाई तेस्रो ध्रुवको देश पनि भनिन्छ। अन्तिम बुदा, नेपाललाई प्रधानमन्त्री भीमसेन थापाको पालामा 39 जिल्लामा र राणाकालदेखि विक्रम सम्वत 2018 वैशाख 1 अघिसम्म 35 जिल्लामा र विक्रम सम्वत 2018 वैशाख 1 देखि 14 अञ्चलमा विभाजन र 75 जिल्लामा। त्यसै गरी विक्रम सम्वत 2029 असार 13 गतेदेखि 4 विकास क्षेत्रमा, विक्रम सम्वत 2037 असोज 26 गतेदेखि 5 विकास क्षेत्रमा, त्यसै गरी 2072 असोजदेखि 7 सङ्घीय प्रदेशमा र 6 महानगरपालिका, 11 उपमहानगरपालिका, 273 नगरपालिका, 460 गाउँपालिका तथा 6,743 वटा वडामा विभाजन गरिएको छ है। योभन्दा बढी एउटा पनि बुदा नहाल्नु होला है। ल यो 5 नम्बरको लागि है साथीहरू। र अन्त्यमा निष्कर्ष लेख्दाखेरि नेपाल भौगोलिक दृष्टिले सानो छ तर पनि विविधतायुक्त मुलुकको रूपमा चिनिन्छ। विश्व मानचित्रमा नेपाल सगरमाथाको देश, गौतम बुद्धको जन्मस्थल, लुम्बिनीको देश र विशिष्ट झन्डाको देशको रूपमा समेत परिचित छ है। यति लेखेपछि हजुरको नम्बर कट्ने चान्स चाहिँ हुँदैन है। ल अब जाउँ दोस्रो प्रश्नतर्फ। भूपरिवेष्टित राष्ट्र भनेको के हो? एउटा भूपरिवेष्टित राष्ट्रको रूपमा नेपालले भोगेका समस्याहरू के हुन् उल्लेख गर्नुहोस्। 5 नम्बरको लागि है साथीहरू। सबभन्दा पहिला हजुरलाई यसको परिभाषा दिनुपर्छ है, त्यसपछि समस्याहरू लेख्नु होला है। ल चारैतिरबाट जमिनले घेरेको राष्ट्र भूपरिवेष्टित राष्ट्र। ल भौगोलिक रूपमा समुद्रदेखि टाढा रहेको वा चारैतिरबाट जमिनले घेरिएको वा समुद्रसँग नजोडिएको राष्ट्रलाई भूगोलको भाषामा भूपरिवेष्टित राष्ट्र भनिन्छ, अङ्ग्रेजीमा ल्यान्डलक्ड है। दोस्रो पोइन्ट, भूपरिवेष्टित राष्ट्र वा राज्य एक सार्वभौम राष्ट्र हुन्छ जुन चारैतिरबाट पूर्ण रूपले जमिनले घेरिएको हुन्छ। साधारण भाषामा भन्नुपर्दा जुन राष्ट्रको सीमा वा तटीय रेखा मात्र स्थल वा कुनै बन्द सागरसँग भेट्छ भन्ने सो राष्ट्रलाई भूपरिवेष्टित राष्ट्र भनिन्छ। त्यसै गरी अर्को पोइन्ट, विश्वमा जम्मा 48 भूपरिवेष्टित राष्ट्र रहेका छन् जसमध्ये नेपाल एउटा हो है।
ल अब समस्याहरू लेख्दाखेरि भूपरिवेष्टित राष्ट्रका रूपमा नेपालले भोगेका समस्याहरू निम्न छन्। अरू मुलुकले प्रदान गरेको सेवा सुविधामा निर्भर रहनुपर्ने बाध्यता। अर्को मुलुकले निर्धारण गरेको पोर्ट सम्बन्धी शर्त र सेवा दस्तुर तिर्नुपर्ने बाध्यता। त्यसै गरी अर्को सदैव छिमेकी मुलुकको सहयोग र अन्तर्राष्ट्रिय जगतको सहानुभूति खोजिरहनु पर्ने। अर्को निजी क्षेत्रले सोझै तेस्रो मुलुकसँग व्यापार गर्न नसक्ने परिस्थिति सिर्जना भई सरकारले दुई देशबीच मध्यस्थताको भूमिका निर्वाह गर्नुपर्ने। अर्को पोइन्ट पूर्वाधार निर्माण खर्चिलो भएको। अर्को समुद्र मार्ग भएको मुलुकको तुलनामा ढुवानी खर्च बाहेक अन्य खर्च समेत स्वतः वृद्धि र प्रक्रिया लगायत विषयमा समेत बढी समय लाग्ने। त्यसै गरी भण्डारण क्षमता वृद्धि, सञ्चार पद्धतिमा सुधार आदि वैकल्पिक पोर्टको विकासका लागि थप व्ययभार वहन गर्नुपर्ने। अर्को समुद्रबाट प्राप्त हुने खनिज तथा सामुद्रिक जैविक अजैविक उपजको प्रयोगबाट वञ्चित हुनुपर्ने। र अन्तिम बुँदा सीमा व्यवस्थापन खर्चिलो हुने गरेको। र अन्तिममा निष्कर्ष लेख्दाखेरि भूपरिवेष्टित मुलुकको रूपमा एउटा राष्ट्रले आर्थिक सामाजिक समस्या र कठिनाइ भोग्नुपर्ने हुन्छ। भूपरिवेष्टित हुनु नेपालको रहर होइन। नेपालको भू राजनीतिक अवस्थालाई कसैले पनि चाहेर फेरबदल गर्न सक्ने स्थिति छैन। माथि उल्लेखित समस्याहरू एउटा भूपरिवेष्टित राष्ट्रको रूपमा नेपालले पनि विगतदेखि भोग्दै आएको छ। त्यसैले भूपरिवेष्टितासँग सामना गर्नको लागि आवश्यक रणनीति तयार पारी अगाडि बढ्नुपर्ने देखिन्छ। ल यति लेखेपछि हजुरको नम्बर कट्ने चान्स चाहिँ हुँदैन है र उत्तर पनि आकर्षित विशिष्ट देखिन्छ है। ल अब जाउँ अर्को प्रश्नतर्फ। यहाँबाट हजुरहरू 30% मात्र बुझ्नुहुन्छ है। सो यी सबै प्रश्नलाई आफ्नो कपीमा टिपोट गर्नु अनि रिभिजन गर्नु है। निरन्तर प्रयास नै सफलताको आधार है। तेस्रो प्रश्न, भूपरिवेष्टित राष्ट्र अधिकारहरू के छन् उल्लेख गर्नुहोस्। 5 नम्बरको लागि है साथीहरू। सबभन्दा पहिला यसको परिचय दिनु। भौगोलिक रूपमा समुद्रदेखि टाढा रहेको वा चारैतिरबाट जमिनले घेरिएको वा समुद्रसँग नजोडिएको राष्ट्रलाई भूगोलको भाषामा भूपरिवेष्टित राष्ट्र भनिन्छ। अब भूपरिवेष्टित राष्ट्रका अधिकारहरू। पहिलो, समुद्रसँग स्वतन्त्रपूर्वक आवागमन गर्न पाउने अधिकार। अर्को, सवारी साधनलाई सेवा पुर्याउँदा लाग्ने बाहेकको भन्सार कर र अन्य शुल्क लगाउन नपाइने। अर्को, विशेष यात्राको अधिकार। अर्को, सञ्चार तार तथा पाइपलाइन विस्तार गर्ने अधिकार। अर्को, सामुद्रिक अन्वेषण गर्न पाउने अधिकार। अर्को, सामुद्रिक प्रतिनिधित्वको अधिकार। र अन्तिममा राष्ट्रिय झन्डा सहितको सामुद्रिक यातायातको साधन सञ्चालन गर्न सक्ने अधिकार। र अन्त्यमा भूपरिवेष्टित राष्ट्रहरूको अधिकार सम्बन्धी अभिसन्धि कन्भेन्सन अन ट्रान्जिट अफ ल्यान्डलक्ड स्टेट सन् 1965 जुलाई 8मा हस्ताक्षर भएको थियो, जसले भूपरिवेष्टित राष्ट्रहरूलाई समुद्र बन्दरगाहबाट वस्तु ओसार पसार गर्न तथा स्वतन्त्र आवाज जावतको अधिकार दिएको छ। यो अभिसन्धि जुलाई 9 देखि कार्यान्वयनमा आएको थियो है। ल अब जाउँ चौथो प्रश्नतर्फ। हाम्रो चौथो प्रश्न, भौगोलिक हिसाबले नेपाललाई कति प्रदेशमा विभक्त गर्न सकिन्छ? छोटकरीमा उल्लेख गर्नुहोस् है। विभक्त भनेको बाँड्न है। ल सबभन्दा पहिला यसको परिचय दिनु। पहाड राम्रो वन जङ्गलले, तराई राम्रो जनले, हिमाल राम्रो हिउँले हजुर, नेपाल राम्रो जलले है। यो ट्याग दिँदा झन् आकर्षित देखिन्छ हजुरको पेपर है। ल नेपालको प्राकृतिक संरचना र भूभाग धरातल स्वरूपको आधारमा नेपालको भौगोलिक विभाजन दक्षिणमा भारतको सिमानादेखि चुरे पर्वतसम्म, चुरे पर्वत र सोभन्दा माथि महाभारत पर्वतसम्म र त्योभन्दा माथि चिनको शासित क्षेत्र तिब्बतसम्म गरी निम्न 3 भागमा विभाजन गरिएको छ। पहिलो, तराई प्रदेश समुद्र सतहको 59 मिटरदेखि 600 मिटरसम्म। पहाडी प्रदेश समुद्र सतहदेखि 600 मिटरदेखि 3000 मिटरसम्म। र अन्त्यमा हिमाली प्रदेश समुद्र सतहको 3000 मिटरदेखि 8848.86 मिटरसम्म है। र अन्तिममा निष्कर्ष, हाम्रो देश नेपाल क्षेत्रफलको हिसाबले सानो भए पनि यहाँ समुद्री सतहको 59 मिटरको उचाइदेखि विश्व सर्वोच्च शिखर सगरमाथासम्मको उचाइको विविधता पाइन्छ। ल अब जाउँ अर्को प्रश्नतर्फ। हाम्रो 5औं प्रश्न, हिमाली प्रदेशको छोटो परिचय दिँदै यसलाई कति भागमा विभाजन गरिएको छ लेख्नुहोस्। 5 नम्बरको लागि है। सबभन्दा पहिला परिचय दिनु र त्योभन्दा पहिला एउटा ट्याग दिनु है। यो लेख्दा झन् राम्रो देखिन्छ हजुरको पेपर। सेतु मोती जस्तै हिमालहरूको प्रदेश हिमाली प्रदेश। ल पहिलो परिचय, नेपालको उत्तरी भागमा दाँतका लहर जस्तै पङ्क्तिबद्ध रूपमा अवस्थित हिउँ र चट्टानले निर्मित हिमाली क्षेत्रले नेपालको सबभन्दा उत्तरी भागमा समुद्र सतहको 3300 मिटरदेखि 8848.86 मिटरसम्म उचाइमा अवस्थित क्षेत्रलाई हिमाली प्रदेश भनिन्छ। दोस्रो पोइन्ट, यस प्रदेशले नेपालको कुल क्षेत्रफलको 15%
भूभाग ओगटेको छ है। यहाँ चाहिँ 21वटा जिल्ला रहेका छन्। साथै राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक नतिजा अनुसार यस प्रदेशमा नेपालको कुल जनसङ्ख्यामध्ये 6.9% रहेका छन् र जनघनत्व 34 जना प्रति वर्ग किलोमिटर रहेको छ अबसम्मको पोइन्टतर्फ। यस प्रदेशमा नेपालका 77 जिल्लामध्ये 21वटा पर्छन्। यो प्रदेश उत्तर दक्षिण 25 किलोमिटरदेखि 50 किलोमिटरसम्म फैलिएको छ। ल अब विभाजन। हिमाली प्रदेशको विभाजन। पहिलोमा मुख्य हिमाली क्षेत्र। यस अन्तर्गत मुख्य हिमाली क्षेत्र नेपालको सबैभन्दा उच्च हिमाली श्रृङ्खला हो। अर्को 5000 मिटरदेखि 8848.86 मिटर उचाइसम्म फैलिएको हिमालय खण्डमा लगभग 28 विभिन्न हिम श्रृङ्खलाहरू छन् र अन्त्यमा यी श्रृङ्खलाहरू पश्चिमबाट क्रमशः पूर्वतिर अग्लिँदै गएका छन्। त्यसैगरी दोस्रोमा सीमान्त हिमाली क्षेत्र। यस अन्तर्गत तिब्बती पहाडको दक्षिण नेपालको उत्तरी खण्डसम्म नै फैलिएको सीमान्त हिमाली क्षेत्रको उचाइ मुख्य हिमालय श्रेणीभन्दा होचो छ। अर्को यो क्षेत्र प्रायः सुक्खा चिसो र उजाड प्रकृतिको छ भने यो क्षेत्र मुख्य हिमालयदेखि 30 किलोमिटरसम्म फैलिएको छ। र अन्तिममा भित्री हिमाली क्षेत्र, जसलाई भोट प्रदेश पनि भनिन्छ है। यस अन्तर्गत यो क्षेत्र मुख्य हिमालयभन्दा उत्तर र सीमान्त हिमाली क्षेत्रभन्दा दक्षिणतिर रहेको छ। यहाँ पुराङ्ग, हुम्ला, मोगु, लाङ्गु, बोडी खोटाङ, केरुङ, न्यानम, रोङसार, खुम्बु, कर्मा आदि हिमवेष्टित उपत्यकाहरू रहेका छन्। र अन्तिममा उत्तरमा अग्ला हिमालय र दक्षिणमा होचो पर्वतका बीचमा रहेका यी उपत्यका 2400 देखि 5000 मिटरसम्मका उचाइमा रहेका छन्। यति मात्रै नै साथीहरू। र निष्कर्षमा यसरी हिमाली प्रदेशलाई उच्च हिमाल क्षेत्र, भित्री हिमाल क्षेत्र र सीमान्त हिमाल क्षेत्र गरी 3 भागमा विभाजन गरिएको छ। हिमाली प्रदेशको नेपालको उत्तरी भेगमा अवस्थित हिमालयहरूको प्रदेश हो। यस प्रदेशलाई नेपालको चिसो प्रदेश समेत भन्ने गरिन्छ। ल हाम्रो छैटौँ प्रश्न, हिमाली प्रदेशको महत्त्वहरू लेख्नुहोस्। सबभन्दा पहिला यसको परिचय दिनु पर्यो है। नेपालको उत्तरी भेगमा दाँतका लहर जस्तै पङ्क्तिबद्ध रूपमा अवस्थित हिउँ र चट्टानले निर्मित हिमाली प्रदेशको महत्त्वलाई त्यहाँ बमोजिम उल्लेख गर्न सकिन्छ। पहिलो बुदा नेपालका ठुला नदीहरूको उद्गम स्थलको रूपमा रहेको। अर्को पर्यटकीय सम्भावनाको प्रचुरता रहेको। अर्को मुक्तिनाथ, पातिभारा, गोसाइँकुण्ड जस्ता धार्मिक स्थल रहेकोले धार्मिक अवस्थाको केन्द्र रूपमा रहेको। अर्को हिउँदमा ध्रुवीय क्षेत्रबाट आउने चिसो हावालाई छेकी नेपालमा धेरै चिसो हुनबाट बचाउने। अर्को जैविक विविधताको दृष्टिकोणले समेत अग्रणी स्थानमा रहेको। अर्को खाने तथा जडीबुटीको लागि महत्त्वपूर्ण क्षेत्र रूपमा रहेको। अर्को पशुपालनको लागि उपयुक्त वातावरण रहेको। अर्को बङ्गालको खाडीबाट आएको वायु नेपालका अग्ला हिमालयमा ठोकिएर वर्षा हुने। अन्तिममा निष्कर्ष, चाँदीका दन्तलहर जस्तै लस्कर लागेका हिमचुचुरोको छत्रछायामा रहेका सुन्दर भूगोल हो नेपालको हिमाली प्रदेश। पहाडबाट उपल्लोतिर उच्च भूभाग बनोट र उबड खाबडले सजिँदै अनि विश्वकै सर्वोच्च शिखर सगरमाथा मार्फत नेपालको पहिचान र शानलाई विश्व सामु उद्घोष गर्ने तथा नेपालको गरिमालाई उच्च बनाउने क्षेत्रको रूपमा हिमाली प्रदेश रहेको छ है। ल यति लेख्यो भने हजुरको नाम आउने चान्स अलि बढी हुन्छ है। ल हाम्रो 7औं प्रश्न, हिमाली प्रदेशको विशेषताहरू उल्लेख गर्नुहोस्। ल हिमाली क्षेत्रको विशेषताहरू। पहिलो, हिमाली प्रदेश चीनको स्वशासित प्रदेश तिब्बतसँग जोडिएको नेपालको सबैभन्दा उत्तरी क्षेत्रमा अवस्थित। अर्को नेपालको कुल क्षेत्रफलको 15% भूभाग पर्ने। अर्को राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक तथ्याङ्क अनुसार नेपालको कुल जनसङ्ख्याको 6.9% जनसङ्ख्या रहेको। अर्को सीमान्त हिमाल मुख्य हिमाल र भित्री हिमालयमा विभाजित। अर्को भोटे, शेर्पा, थकाली आदि जातिहरूको बसोबास र बौद्ध धर्मावलम्बीहरूको बहुल्यता। अर्को नेपालको कुल 77 जिल्लामध्ये 21 जिल्ला पर्ने। अर्को बहुमूल्य जडीबुटी तथा दुर्लभ वन्यजन्तुहरू र चराचुरुङ्गीहरू पाइने। अर्को ठुला ठुला नदी र हिमनदीको उद्गम स्थल। अर्को खेतीयोग्य भूमिको कमी, पशुपालन मुख्य पेसा, उब्जनी कम हुने। अर्को ठन्डा हावापानी भएकोले अधिकांश समय हिउँले ढाक्ने हुँदा चिसो र शून्य हावापानी। अर्को पर्यटकीय क्षेत्रमा अत्यन्तै मनमोहक भएको। र अन्तिममा निष्कर्ष, नेपालको उत्तरी भेगमा अवस्थित हिमाली प्रदेश हिमालीहरूको प्रदेश हो। यस प्रदेशलाई नेपालको चिसो प्रदेश समेत भन्ने गरिन्छ। ल हाम्रो 8औं प्रश्न, हिमाली प्रदेशमा पर्ने जिल्लाहरू कुन कुन हुन् उल्लेख गर्नुहोस् है। ल हिमाली प्रदेशमा पर्ने जिल्लाहरू। प्रदेश नम्बर 1 ताप्लेजुङ, सङ्खुवासभा र सोलुखुम्बु है। प्रदेश नम्बर 1बाट 3वटा जिल्ला पर्छन् है। यो ट्रीबाट याद गर्नु है। बागमती प्रदेशबाट दोलखा, सिन्धुपाल्चोक, रसुवा, रामेछाप र धादिङ।
गण्डकी प्रदेशबाट मनाङ, मुस्ताङ, गोर्खा र म्याग्दी। लुम्बिनी प्रदेशबाट रुकुमपुर मात्र। कर्णाली प्रदेशबाट डोल्पा, हुम्ला, जुम्ला र कालीकोट। त्यसै गरी सुदूरपश्चिमबाट बाजुरा, बझाङ र दार्चुला है। यो प्रदेशको क्रमअनुसार यदि याद गर्नुहुन्छ भने अलि सजिलो हुन्छ है। ल अब जाउँ अर्को प्रश्नतर्फ। एकदमै महत्त्वपूर्ण प्रश्न है साथीहरू। विश्वको सर्वोच्च शिखर सगरमाथाको बारेमा उल्लेख गर्नुहोस्। सबभन्दा पहिला माथि एउटा ट्याग दिनु है, हाम्रो गौरव, हाम्रो हिमाल, सगरमाथा। ल अब पहिलो बुँदा, विश्वको सर्वोच्च शिखर सगरमाथा प्रदेश नम्बर 1 मा सोलुखुम्बु जिल्लाको खुम्जुङ पसाङलाहामु गाउँपालिका वार्ड नम्बर 4 मा रहेको छ। यो 27 डिग्री 59 मिनट 17 सेकेन्ड उत्तरीय अक्षांश र 86 डिग्री 55 मिनट 31 सेकेन्ड पूर्वी देशान्तरमा अवस्थित रहेको छ। यसको उचाइ 8848.86 मिटर। यसको चुचुरोको क्षेत्रफल झन्ड 7 वर्ग मिटर रहेको छ। अर्को, भारतका सर्भेयर राधानाथ सिकन्दर र नेपालका तेजवीर बुढाथोकीले सन् 1852 मा यस शिखरको खोजी गरी 15औं चुलीको नाम राखेका। अर्को, सन् 1865 मा ब्रिटिस सर्भेयर कर्नेल सर जर्ज एभरेस्टका नाममा यसको नाम माउन्ट एभरेस्ट राखेको। अर्को, विक्रम सम्वत 2013 मा इतिहास शिरोमणि बाबुराम आचार्यले यसको नेपाली नाम सगरमाथा राखी शारदा पत्रिकामा प्रकाशित गरेका थिए। अर्को, सगरमाथालाई चिनिया भाषामा चुमुलुङमा र तिब्बती भाषामा मितेगुतो चपलुङ्गा भनिन्छ। अर्को, सन् 1953 मे 29 मा नेपालको तेन्जिङ नोर्गे शेर्पा तथा न्युजिल्यान्डका सर एडमन्ड हिलालीले संयुक्त रूपमा ब्रिटिस एक्सपिडिसन टिमबाट सगरमाथाको सफल आरोहण गरेकोले मे 29 का दिनलाई सगरमाथा दिवसका रूपमा मनाइने गरिन्छ। ल यति लेखे पुग्छ है साथीहरू। अन्तिममा निष्कर्ष। 5 नम्बरको लागि निष्कर्ष अनिवार्य होइन है साथीहरू, तर लेख्दाखेरि अलि बढी नम्बर पाउने चान्स हुन्छ है। ल निष्कर्षमा, सगर भनेको आकाश हो र माथा भनेको टाउको हो। आकाशलाई टाउकोले छुन सक्ने अग्लो भन्ने अर्थमा सगरमाथा भनिएको हो। सगरमाथा संसारको सबभन्दा अग्लो हिमाल हो। हाम्रो देशमा अरू पनि थुप्रै अग्ला हिमालहरू रहेका छन्। सगरमाथा संसारको सबभन्दा अग्लो हिमाल हो। हाम्रो देशमा अरू पनि थुप्रै हिमालहरू रहेका छन्, तर सगरमाथाको छुट्टै पहिचान छ। ल हाम्रो 10औं प्रश्न, प्रमाणिक समय भनेको के हो? नेपालको प्रमाणिक समय कसरी लिइएको छ उल्लेख गर्नुहोस्। यो पनि इम्पोर्टेन्ट नै क्वेसन हो है। ल प्रमाणिक समय माथि एउटा ट्याग दिनु है, अन्तर्राष्ट्रिय जगतमा मान्यता प्राप्त समय प्रमाणिक समय। पहिलो पोइन्ट, विश्वमा सबैले मान्य हुने गरी निर्धारण गरिएको अन्तर्राष्ट्रिय समयलाई प्रमाणिक समय भनिन्छ। ग्रिनविच GMT बीचको समय नै प्रमाणिक समय हो। यो 0 डिग्री देशान्तर रेखामा पर्दछ। अर्को पोइन्ट, 0 डिग्री बेलायत स्थित GMT बाट पूर्व गएको काल्पनिक देशान्तर रेखाको आधारमा सन् 1884 नोभेम्बर 1 देखि तय भएको समयलाई प्रमाणिक समय भनिन्छ। कुनै पनि राष्ट्रले आफ्नो भूगोलको मध्यबिन्दुमा पर्ने देशान्तरलाई आधार मानि समय निर्धारण गरेको हुन्छ। यसलाई अन्तर्राष्ट्रिय समय पनि भनिन्छ। हरेक स्वतन्त्र राष्ट्रले आफ्नो भौगोलिक स्वरूप अनुसार अन्तर्राष्ट्रिय समयका आधारमा छुट्टै प्रमाणिक समय निर्धारण गरेको हुन्छ। र अन्तिममा, समय र देशान्तरको सम्बन्ध अनुसार 1 डिग्री देशान्तर रेखाको फरकमा 4 मिटर समय फरक हुन्छ। ग्रिनविचभन्दा पूर्वको समय छिटो हुन्छ भने पश्चिमको समय ढिलो हुन्छ है। ल यो थियो पार्ट 1 को 10 वटा प्रश्नहरू है। यदि बाँकी 10 प्रश्नहरू पनि चाहियो भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला है, र कमेन्टमा गएर यस लेखिदिनु होला। पार्ट 2 पनि आइहाल्छ है। ल